यसमा भनेको छ के भनेदेखि भेरिएसन अफ जी ड्यु टु द डेप्थ अफ द अर्थ सर्फेस है भन्न खोजेको अर्थको सर्फेसबाट भित्रतिर जाँदा बाहिरतिर माथि जति माथि गयो त्यति जी कम हुँदै जाँदो रहेछ भित्रतिर जाँदा कारणामा के हुन्छ जी को भ्यालु के हुन्छ त्यो हेर्दै जाम है भित्रतिरको भेरिएसन चाहिँ अर्कै छ ल अब फर्स्टमा हामी के गर्यौं रे भनेदेखि एउटा अर्थलाई लेट गर्यौं अर्थलाई लेट गरिसके पछाडि के गरे मैले रेडियस आर भइहाल्यो अर्थको मास एम भइहाल्यो समस्या छैन म के गरिरहेको छु भित्र खोज्दै खोज्दै यतानेरसम्म यो पोइन्टसम्म पुगे यो पोइन्टसम्मको डिस्टेन्स कति छ एक्स डिस्टेन्स भित्र म के गरेँ अर्थको सर्फेसबाट भित्र एक्स डिस्टेन्स भित्र छिरे हो अर्थलाई मैले के भनिरहेको छु अहिलेदेखि नै स्पेरिकल भनिरहेको छु है अर्थ फेरि स्पेरिकल छ भनिरहेको छु नत्र कुरा गडबड हुन्छ फेरि अनि अब यो गरे पछाडि त मैले एम मास त मेरो कहाँनिर छ यहाँनिर छ हो भनेपछि त अर्थ त यति मात्रै अर्थ भयो बाहिरको त कहाँ अर्थ भयो त अब बाहिरको सर्फेस त अर्कैले लैदियो है यति मात्रै चाहिँ के भयो त हामीले म यत्न भित्र गएर मैले हेर्दैछु भने पछाडि त अब यहाँदेखि यहाँसम्मको रेडियस कति हुन्छ मेरो आर माइनस एक्स इक्वल टु डी हुन्छ हो आर माइनस एक्स इक्वल टु कति हुनुपर्छ मेरो आर माइनस एक्स इक्वल टु डी हुन्छ किन टोटल आर छ माथिको एक्स छ भने पछाडि भित्रकोलाई के गरौँ त आर माइनस एक्स हुन्छ अनि त्यसलाई डिलेट गरौँ है अब सुरुमा अर्थको सर्फेसमा के हुन्थ्यो जी इक्वल टु जीएम बाई आर स्क्वायर हुन्थ्यो समस्या भएन अब हेर त जी भनेको जी नै हो आर भनेको आरै हो तर एम भनेको के हुन्छ मास भनेको त के हो भोल्युम भी इक्वल टु के हुन्थ्यो भोल्युम भी इक्वल टु अथवा डेन्सिटी डी इक्वल टु मास पर युनिट भोल्युम हुन्छ हो डेन्सिटी डी इक्वल टु के हुन्छ डी इक्वल टु मास पर युनिट भोल्युम हुन्छ हो अथवा यहाँबाट मास भने कति निस्किने रहेछ त डेन्सिटी टाइम्स भोल्युम पो हुँदो रहेछ र त डेन्सिटी टाइम्स भोल्युम हुँदो रहेछ अनि यो भोल्युम भने फेरि के हो भोल्युम भने त 4 डिवाइडेड बाई 3 पाई आर क्यूब होइन र यता लेख्दै मैले लेख्न थालिन है भोल्युम भनेको के हो फेरि 4/3 पाई आर क्यूब हो स्फियरको भोल्युम त त्यही पढिरहेको छौँ हामी सानो क्लासदेखि भनेपछि यहाँनिर सर्फेसमा भएको अब्जेक्टको मासको लागि त मेरो भोल्युम के हुने रहेछ त त्यही होलसेल पुरै लिनु पर्यो होलसेल अर्थ लिनु पर्दाखेरि मैले के गरेँ 4 रो भनेको डेन्सिटी हो अहिले चाहिँ नरहु पछि रौला होइन रो भनेको डेन्सिटी अफ द अर्थ हो डेन्सिटी जहाँ कतै भित्र जाऊ जहाँ जाऊ अर्थको डेन्सिटी एउटै लेट गर्छौँ हामी एउटै हुनुपर्छ अनि रह्यो कहाँ 4/3 पाई आर क्यूब के हो यो भोल्युम हो डेन्सिटी इन्टु भोल्युम हो नि त मास भनेको त्यही भएर मैले के गरेँ 4/3 पाई आर क्यूब लगेर भोल्युमको ठाउँमा लगाएर राखेँ तल आर क्यूब छँदैछ आर क्यूब के भयो यहाँ तल आर क्यूब कहाँबाट भयो बक्लले के लेखिरहेछ आर स्क्वायर हो यो आर स्क्वायर हो अब लेखिरहेछ भने आर एस क्यू यू आर ई है आर स्क्वायर हो है यो ढाकाले आर क्यूब लेखिरहेछ अनि आर स्क्वायर र आर क्यूब क्यान्सल भएपछि बच्यो एउटा आर बचेछ जीपी जी रो बच्यो 4/3 पाई आर बच्यो है त ल फर्स्ट इक्वेसन हाम्रो यति बच्यो त्यस पछाडि म भित्रतिर इन्टर गरेँ यहाँनिर हो यहाँनिरको मात्रै लिनु पर्यो नि त अब भित्र इन्टर गरे पछाडि त जहाँनिर एउटा इन्टर गरेको छु त्यहीलाई एउटा सर्कल बनाएर त्यसलाई एउटा स्फियर क्रिएट गर्न पर्यो भित्रको सानो एउटा स्फियर क्रिएट गर्यौँ हामी सानो एउटा स्फियर क्रिएट गरिसकेपछि अब जी1 भन्न भनेको भित्रतिर त्यो एम भन्ने ठाउँमा जुन एक्स डिस्टेन्स टाढा है अर्थको सर्फेसबाट भित्रतिर इन्टर गरेको ठाउँमा एक्सेलरेसन ड्यु टु ग्राभिटी जी भनेको के हुन्छ जीएम डिभाइडेड बाई आर स्क्वायर हुन्छ अरु के छ र है जीएम बाई आर स्क्वायर हो पहिलेदेखि पढिरहेको कुरा हो त्यो त जीएम बाई आर भनेको कति छ आर माइनस एक्स छ हाम्रो केसमा हो आर माइनस एक्स अथवा डी छ नि होइन र त्यो आर त यति हो नि त यसको रेडियस त अहिलेको लागि त यति मात्रै छ सानो स्फियरको लागि त भने पछाडि आर माइनस एक्स को होल स्क्वायर गरेँ मैले माथि के गरेँ 4/3 अब मास भने के हो डेन्सिटी इन्टु भोल्युम रहेछ डेन्सिटी भने रो भोल्युम भने 4/3 पाई आर माइनस एक्स को होल क्यूब बच्यो के जीपी 4/3 पाई आर माइनस एक्स मात्रै बच्यो यसलाई इक्वेसन 2 भने अब इक्वेसन 2 लाई इक्वेसन फर्स्टले डिभाइड गर्दियौँ कुरा सकिहाल्यो इक्वेसन 2 लाई इक्वेसन फर्स्टले डिभाइड गर्दियौँ कुरा सकियो हैन र हेर त इक्वेसन 2 लाई इक्वेसन फर्स्टले डिभाइड गर्यो अथवा इक्वेसन फर्स्टलाई इक्वेसन 2 ले डिभाइड गरेर चाहिँ ढाकाले उल्टै गरेर हुन्छ जहिले उल्टै जन्मेर चाहिँ के आयो बुक लेख्ने मान्छे ल जी डिभाइडेड बाइ जी1 गर्यो अनि यो डिभाइडेड बाइ यो गर्यो है यहाँनिर निकालिसकेका छौँ हामी के इक्वेसन 1 लाई 2 ले डिभाइड गरे यसले चाहिँ मैले अर्कै गरिरहेको छु एकचोटि क्लियर गरिदिन्छु है माथिको बुझ्या नि है कुरा मैले क्लियर गर्दै
ल इक्वेसन 1 लाई 2 ले डिभाइड गरिसके पछाडी बच्दो रहेछ r डिभाइड बाइ r माइनस x मात्रै बच्दो रहेछ। अनि यसलाई फेरि के गरौँ मैले उल्टाइदिन्छु है। g1 चाहिए नि मलाई, त्यही भएर g1 इक्वल टु अब मेरो केसमा के हुनु भयो त r माइनस x डिभाइडेड बाइ r टाइम्स g भयो। अनि r माइनस x बाइ r लाई चाहिँ के गरौँ भनेदेखि r लाई r ले डिभाइड गरौँ, x लाई पनि r ले डिभाइड गरौँ, अनि बच्छ चाहिँ के 1 माइनस x बाइ r बच्ला हो। यहाँनिर टेक्स्ट राख्दिउँ न त, g ड्यास इक्वल टु कति बच्यो ब्राकेटमा 1 माइनस x डिभाइडेड बाइ r बच्यो हो, टाइम्स g पनि बच्यो है। अब हेरौँ है यो टर्म के छ, यो टर्मको कुराकानी बुझौँ अब राम्रोसँग। एकचोटि यो टर्मलाई कुराकानी बुझ्यौ भनेपछि सजिलो होला है। हेर त यो टर्म भनेको त के रहेछ रे भनेदेखि अलवेज लेस देन 1 रहेछ। किन हेर त अलवेज लेस देन 1 रहेछ क्या। किन भनेदेखि r माइनस r भने कति आछ मेरो, अरे कहाँ यहाँ मैले ए लेखिरहेको छु यार, ए होइन 1 माइनस x बाइ r हो है। यो क्लियर गरिदिन्छु, अहिले फेरि यहीमा कन्फ्युज हुन्छ। 1 माइनस x बाइ r छ, त्यो 1 माइनस x बाइ r चाहिँ कसरी के हुन्छ 1 भन्दा लेस हुन्छ त्यो हेर। यहाँनिर यो r लाई r ले डिभाइड गर्दा कति बच्यो 1 बच्यो, x बाइ r हो नि अब बचेको 1 बाट x बाइ r सब्ट्र्याक्ट गर्ने हो मैले है। 1 बाट x डिभाइडेड बाइ r सब्ट्र्याक्ट गर्ने हो। अब x बाइ r को रेसियो के हुन्छ हेर, r भनेको कति हो, यो होलसेल पुरै ठुलो हो, x भनेको कति हो, यो सानो हो, सानो बढ्दै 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 गएर यहाँसम्म पनि आउन सकिने हो। म्याक्सिमम x को भ्यालु कतिसम्म हुन पाउँछ, r सम्म हुन पाउँछ। म्याक्सिमम भ्यालु कति हुन्छ x को, r सम्म हुन्छ। r भयो भनेपछि त 1 भइहाल्यो, r r क्यान्सल भयो। यहाँनिर x को ठाउँमा r भयो भने पछाडी x र r इक्वल भयो, म अर्को सेन्टरमा गएर g खोज्न थाले भने पछाडी के हुन्छ, त्यति बेलामा r माइनस r हुँदो रहेछ, अथवा r बाइ r भयो। एन्सर कति भयो, r माइनस r त 0 भइहाल्यो, सक्यो। नत्र भने पछाडी अरु केसमा के हुँदो रहेछ त, सानोलाई ठुलोले डिभाइड गर्दा जहिले पनि 1 भन्दा सानो चीज हुन्छ, 1 बाट फेरि त्यो सानो चीज घटायो भने पछाडी के हुन्छ 1 भन्दा सानै आउँछ। त्यही भएर अलवेज लेस देन के भयो त 1 भयो। भने पछाडी अब कुरा के छ भनेदेखि g1 इज लेस देन g। 9.8 लाई 9.8 लाई लेस देन सानोले मल्टिप्लाई गर्दा त के हुन्छ 0.98 ले गरौँ ल, गर्दा कति हो 9.6 भयो क्या। भनेपछि के हुँदो रहेछ, थोरै नै हुँदो रहेछ। जो अर्को भित्र जति भित्रतिर जान्छौ तिमी त्यति नै भ्यालु के हुँदै जाँदो रहेछ, जी को भ्यालु लेस हुँदै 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 घट्दै घट्दै जाँदो रहेछ। सेन्टरमा गइसके पछाडी त जी को भ्यालु के हुँदो रहेछ, 0 हुँदो रहेछ। अब तिमीलाई सोध्छ एक्जाममा है, अब तिमीलाई एक्जाममा के सोध्छ भनेदेखि व्हाट इज द भ्यालु अफ जी एट अर्थ सेन्टर एन्ड वाइ भनेर सोध्छ है। एन्ड वाइ पनि सोध्छ क्या। भने पछाडी अर्थको सेन्टरमा जी को भ्यालु कति हुँदो रहेछ, 0 हुँदो रहेछ, समस्या भएन है। अर्थको सेन्टरमा 0 हुँदो रहेछ, के कारणले गर्दा 0 भएको रहेछ, वी नो दैट भन्ने यो रिलेसन लेख्ने है। अनि त्यस पछाडी r माइनस x बाइ r इज अलवेज लेस देन 1 हो। त्यस पछाडी इट प्रुभ दैट इफ डेप्थ इन्क्रिजेस एक्सेलरेसन ड्यू टु ग्राभिटी डिक्रिजेस, चाहिदैन अगेन एट द अर्थ सेन्टर x इक्वल टु r। तिमीले सिधै एउटा यो लेख, म हाइलाइट गरिदिन्छु है, एउटा पोइन्ट यो लेख ए वाइ को रिजनमा, अर्को यो लेख, दुईटा, यति दुईटा मात्र लेखे पुगिहाल्यो है। के रहेछ, वी नो दैट भन्दा जी ड्याश इक्वल टु r माइनस x बाइ r इन्टु g हो। अगेन एट द अर्थ सेन्टर x इक्वल टु r, त्यही भएर r माइनस r इक्वल टु 0, दैट इज एट द अर्थ सेन्टर g इज 0। जी के भयो त हेर त, यहाँनिर यो होलसेल टर्मै 0 भयो भने पछाडी त पछाडी मल्टिप्लाई गर्ने जति होस्, करोड होस् अरब होस्, हामीलाई के मतलब, 0 बनाइदिइहाल्छ त्यसले। त्यही भएर यो के हुँदो रहेछ त 0 हुँदो रहेछ। कुरो बुझ्यो है क्लियरली। ल अर्थको सेन्टरमा जी को भ्यालु के हुँदो रहेछ त 0 हुँदो रहेछ भन्ने कुरा हामीले प्रमाणित गर्यौं। ल हेर त, एक्सेलरेसन ड्यू टु ग्राभिटी अन द सर्फेस अफ द मुन। मुनको सर्फेसमा एक्सेलरेसन ड्यू टु ग्राभिटी कति हुन्छ, द मुन इज स्मलर देन द अर्थ है। भन्न खोजेको के हो, एउटा कुरा त मुनको रेडियस पनि थोरै छ, अर्को कुरा त्यसको मास पनि थोरै छ। मास पनि थोरै छ, रेडियस पनि थोरै छ भने पछाडी त्यसको पक्कै पनि के होला त जी थोरै होला। त्यो हुनाले द इट्स एक्सेलरेसन ड्यू टु ग्राभिटी इज इक्वल टु द 1/6 टाइम्स द एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ द अर्थ। भने पछाडी एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ द अर्थ जति छ त्यसको 1/6 टाइम्सले 6 टाइम्स इक्वल हुन्छ, 1/6 टाइम्ससँग
इक्वल हुन्छ अरे। द मुन सर्फेस इज 1 त्यो भनेको कति हो 1.67 मिटर पर सेकेन्ड स्क्वायर। यो याद गर्नु पर्यो। स्मल जी को भ्यालु 9.8 अर्थको सर्फेसमा कुनै कुनै बेला हामीले लिन्छौँ 10, त्यो कुरा याद गर्नु पर्यो। र अर्को कुरा भनेको मुनको एक्सेलरेसन ड्यू टु ग्राभिटी 1.67 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भन्ने कुरा पनि याद गर्नु पर्यो। एक्सेलरेसन ड्यू टु ग्राभिटी एन्ड वेट अफ अ बडी अन अ प्लानेट अर सेटेलाइट। सेटेलाइटमा गएपछि के होला, गडबड होला नि त कुरो है। सेटेलाइटमा गयौँ भने पछाडि अब्जेक्टको वेट फरक पर्ला अथवा केही होला, हेरौँ अब। The weight of a body is defined as the force with which the earth pulls a body towards its center. वेट अफ द अब्जेक्ट भनेको त के हो रे भनेदेखि कुनै पनि अब्जेक्टलाई अर्थले आफ्नो सेन्टरतिर अथवा कुनै पनि प्लानेटले आफ्नो सेन्टरतिर जुन चाहिँ तानिरहेको हुन्छ, जति फोर्स लगाएर तानिरहेको हुन्छ त्यो फोर्सलाई त हामी के भन्दा रहेछौँ, वेट भन्दा रहेछौँ। अब्जेक्टको वेट एफ इक्वल टु के भयो त एम ए भयो, अथवा त्यसलाई हामी के भन्यौँ एमजी भन्यौँ। त्यस्तो बेलामा एमजी हुने भयो। अनि डब्ल्यू इक्वल टु कति भयो एमजी भयो। जी भने कति हो जिएमएम बाई आर स्क्वायर हो। भनेपछि वेट अफ द अब्जेक्ट कति हुने रहेछ W इक्वल टु जिएमएम बाई आर स्क्वायर। स्मल जी को भ्यालु त हामीले पहिलेदेखि पढाइ छौँ नि रिलेसन त, जिएम बाई आर स्क्वायर हुन्छ। भने पछाडि वेट W इक्वल टु कति हुने भयो त जी को ठाउँमा लगेर त्यो राखिदेऊ। अनि हाम्रो रिलेसन के आउँछ W इक्वल टु जिएमएम बाई आर स्क्वायर। भनेको त ग्राभिटेसनल फोर्स जस्तै रहेछ नि यो पनि। कौन सा के आयो र यहाँ ल त्यति कुरा भयो। अनि त्यस पछाडि अब सब न्युमेरिकल मलाई सम्झाउनु। यी दुईटा न्युमेरिकलहरु पछि गरौँला, तीनटा यो चारवटा यो न्युमेरिकल नेक्स्टमा गर्छौँ हामी। त्यस पछाडि अब मासमा कुरा गरौँ। यो च्याप्टर अब सकाउनुतिर गइरहेछौँ हामी, सकिन थाले। मास द अमाउन्ट अफ म्याटर कन्टेन इन अ बडी इज कल्ड मास अफ द्याट बडी। है वेट चाहिँ के हुँदो रहेछ हेर त। वेटको कुरा हामीले भर्खर पढ्यौँ, वेट जीमा डिपेन्ड गर्दो रहेछ। वेट कुनै पनि अब्जेक्टको वेट केमा डिपेन्ड गर्दो रहेछ, जीमा डिपेन्ड गर्दो रहेछ। तर मास चाहिँ के हुँदो रहेछ, डिपेन्ड हुँदो रहेनछ। कुनै पनि अब्जेक्टको मास भने त के रहेछ भनेदेखि त्यसमा कन्टेन भएका, त्यसमा के चीजहरू छन् हो त्यो चीजहरूको टोटल मासलाई चाहिँ के भनेका छौँ हामी मास भनिरहेछौँ। है त टोटल अमाउन्ट अफ म्याटर कन्टेन इन अ बडी। कुनै पनि बडीमा कन्टेन भएको मासलाई हामी कन्टेन भएको म्याटरलाई हामी मास भनिरहेछौँ। भने पछाडि त मास त जहाँ लगेर वेट गर्दा पनि एउटै हो। है जहाँ लगेर तिमी चन्द्रमामा जाऊ कि जहाँ मन लाग्छ, जहाँ जान मन लाग्छ त्यहीँ जाऊ, तिम्रो अब्जेक्टको मास के हुनु पर्यो, सेम हुनु पर्यो। है तर वेट के हुँदो रहेछ, वेट चाहिँ जीमा डिपेन्ड गर्दो रहेछ। कुनै पनि अब्जेक्टको वेट जीमा डिपेन्ड गर्ने भएको हुनाले जी बढ्यो भने पछाडि वेट बढ्छ, जी घट्यो भने वेट घट्छ। समस्या भएन त्यो पनि। है त्यो भएको हुनाले त्यस्तो कुरा जान्नु पर्यो। है ल अब मासकै अरू कुरा गर्दै जाउँ। रह्यो ल मास हामीले स्प्रिङ ब्यालेन्सबाट फिजिकल ब्यालेन्सबाट भन्नुहुन्छ। यो फिजिकल ब्यालेन्सबाट यसरी तौल्ने चलन छ अरे। अहिले त इलेक्ट्रिकल डिजिटलहरू यताउता दायाँ बायाँ आए। तिन डिजिटलले फेरि वेट मेजर गरेर वेटलाई मासमा कन्भर्ट गर्ने काम गर्छ नि डाकाहरूले। त्यही भएर अलिअलि ठगिने काम हुन्छ है। यो पहिलेको पुरानै ठिक हो, अहिलेको डिजिटल भन्दा। डिजिटलमा त ट्याक्क यति रुपियाँको यति ग्रामको यति यताउता भन्ने हुन्छ। त्यो ग्राम खास त्यो डाकाले कहाँको ग्राम मेजर गर्छ, त्यसले सब गर्ने भनेको वेट हो, वेटलाई ग्राममा कन्भर्ट गरेको। ल वेटमा जाउँ अब हामी। वेट भर्खर पढिरहेको पनि थियौँ। द वेट अफ अ बडी डिफाइन्ड एज द फोर्स विथ विच इट इज एट्र्याक्टेड टुवार्ड द सेन्टर अफ द प्लानेट। कुनै पनि प्लानेटको सेन्टरतिर कतिको एट्र्याक्टेड, कतिको फोर्स लगाएर एट्र्याक्टेड भएको हुन्छ, त्यहीले हामी चाहिँ के भनिरहेको थियौँ, वेट भनिरहेका थियौँ। वेट डब्ल्यू इक्वल टु एमजी। सानै क्लासबाट पढिरहेको, त्यही भएर मैले धेरै कुरा गर्न थालिनँ। मास र वेटको डिफरेन्स, इट इज द अमाउन्ट अफ म्याटर कन्टेन्ट इन अ बडी। इट्स भ्यालु इज सेम फर एभ्रिवेयर इन द युनिभर्स। इट इज स्केलर क्वान्टिटी, इट इज भेक्टर क्वान्टिटी, इट्स भ्यालु डिफर फ्रम प्लेस टु प्लेस। It is the force with which the body is attracted toward the center of the planet अथवा satellite। तीनटा डिफरेन्स त हेरिहाल न एकछिन, इम्पोर्टेन्ट छ यो डिफरेन्स, आउँछ एक्जाममा। अलि इम्पोर्टेन्ट छ यो, राम्रोसँग ध्यान देऊ। तीनटा कपीमा नोट गर्दा नि हुन्छ।
ल त्यसै गरी नेक्स्टमा जाउँ। अब 5 वटा रहेछन् है। Its SI unit is kilogram. Its SI unit is Newton. It is measured by using physical balance. It is measured by using spring balance. Spring balance use गरेर weight measure गरिन्छ रे। physical balance use गरेर के गर्छौं हामी यताको यो mass measure गर्छौं है त। ल नेक्स्ट टपिक छ हाम्रो फ्री फल। फ्री फल पनि इम्पोर्टेन्ट टपिक छ, धेरैचोटि एक्जाममा सोधेको छ। फ्री फल हेर है, फ्री फल भनेको केही पनि होइन, कुनै पनि एउटा अब्जेक्ट है, कुनै पनि एउटा अब्जेक्ट अर्थको सर्फेसतिर खसिरहेको छ विदाउट इन्फ्लुएन्स अफ एनी अब्स्ट्याकल भनौँ न, अथवा त्यसलाई कुनै उनै गरेको छैन। हेर त ग्राभिटीको कारणले गर्दा त्यो के गर्यो, अर्थको सर्फेसतिर खस्यो, तर त्यसलाई एयरै छैन। सपोज एयरमा भएको कुनै पनि एयर रेसिस्टेन्सले त्यसलाई काम गरेन, एयर रेसिस्टेन्सै छैन भने पछाडि मात्रै त्यस्तो कन्डिसनमा कुनै पनि एउटा अब्जेक्ट फ्रीली अर्थको सर्फेसतिर खसिरहेको छ विथ द इन्फ्लुएन्स अफ कि ग्राभिटेसनल पुल अफ द अर्थ अथवा ग्राभिटी अफ द अर्थ है। अर्थको ग्राभिटीको कारणले गर्दा कुनै पनि अब्जेक्ट अर्थको सर्फेसतिर फ्रीली खसिरहेको छ भने पछाडि त्यस्तो कन्डिसनमा हामी के भन्छौं, फ्री फल भन्छौं। यसमा विदाउट एयर रेसिस्टेन्समा थप्नु पर्ला। व्हेन अ बडी इज फलिङ फ्रीली टुवर्ड्स द सेन्टर अफ द अर्थ अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटी अफ अर्थ, ग्राभिटी अफ अर्थ भन है, ग्राभिटेसनल पुल भने ग्राभिटी त हो नि, ग्राभिटी अफ द अर्थ, द मोसन अफ अ बडी इज कल्ड फ्री फल, अथवा अ बडी इज सेड टु बी इन फ्री फल। पीडीएफमा लेख्छु, बोर्डमा लेखिदिन्छु म। A body what टिप है, said to be in free fall if towards the earth center, towards the earth center, if it is falling towards the earth center under the influence of gravity of, if it is falling to, if it is freely falling, अथवा freely falling नभनौँ, it is if it is falling toward the earth center under the influence of gravity of the earth at 0 air resistance is known as free fall। भन्नै परेन, अगाडि फ्री फलको कुरा आइहाल्यो। यो कुरा टिपकटमा यो कुरा कटमा टिप फर्स्टमा। ल नेक्स्ट कुरा हेर, फ्री फल भनेको त्यही रहेछ है। फ्री फल भनेको कुनै पनि एउटा अब्जेक्ट फ्रीली खसिरहेको छ अर्थको सर्फेसतिर, अथवा जताकतै मुनमा खसोस्, स्पेसमा कुनै अब्जेक्ट खस्यो भने पछाडि त्यो के हुन्छ, फ्री फल हुन्छ हुँदैन। त्यहाँ त अब कसले तान्न पर्यो नि फ्री फल हुनलाई। मुनतिर खस्यो भनेपछि फ्री फल होला, ऊ नभएको एयर रेसिस्टेन्स नभएको ठाउँमा खस्छ भने पछाडि फ्री फल हुन्छ।
है। फ्री फल इज अ टाइप अफ मोसन अन अ बडी व्हिच इज मुभिङ अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटी। ग्राभिटीको इन्फ्लुएन्समा आउनु पर्यो है। फ्री फलको कन्डिसनमा द बडी इज इन वेटलेसनेस, दिस इज बिकज द बडी फिल्स जेरो रियाक्सन फोर्स है। कुनै पनि बडी फ्री फलको कन्डिसनमा छ भने पछाडि फ्री फलको कन्डिसनमा भएको बेलामा त्यस्तो बेला के हुन्छ रे भनेदेखि त्यो बडीको वेट जेरो जस्तो हुन्छ रे, किनभने पछाडि त्यसमा कुनै पनि रियाक्सन फोर्स लागेको हुँदैन है, कतैबाट पनि रियाक्सन फोर्स लागेको हुँदैन, फ्रीली आफ्नो पाराले खसिरहेको हुन्छ। त्यही भएको हुनाले त्यसलाई वेटलेसनेस पनि भन्छन् रे। वेटलेसनेस त खास रमाइलो पाराले डिफाइन हामी आफै गर्छौँ। वेटलेसनेस इज द स्टेट अफ द बडी है। वेटलेसनेस भनेको एउटा स्टेट अफ अ बडी इन व्हिच इट फिल्स दैट द बडी इज नट इन्फ्लुएन्स बाई एनी अदर फोर्सेस। यो पनि त्यति चित्त बुझ्दो खालको डेफिनेसन लागेन मलाई। वेटलेसनेस म आफै लेखाउँछु। इन द कन्डिसन अफ फ्री फल द ऑब्जेक्ट बॉडी feels at zero weight, that is there is no any reaction force during the condition, during the free fall भन्दा नि हुन्छ, condition of भन्दा पनि during the free fall छोटो बनाऊँ न। During the free fall, the body feels at zero weight. Feels as भन्दा नि feels at zero weight अथवा body have zero weight भन्दा नि हुन्छ। There is no any reaction force acted on it, is known as वेटलेसनेस है। यसैलाई हामी वेटलेसनेस भन्छौँ है। कुनै पनि अब्जेक्ट है फ्री फलको बेलामा कुनै पनि अब्जेक्ट आफ्नो वेट जिरो भएको जस्तो ठान्छ सोच्दो रहेछ, त्यस्तो कन्डिसनलाई हामी के भन्दा रहेछौँ त भनेदेखि वेटलेसनेस भन्दा रहेछौँ। त्यही हो है वेटलेसनेस भन्ने कुरा चाहिँ। फास्ट सारा तुम फास्ट। ल वेटलेसनेस भनेको पनि त्यही भइहाल्यो है। त्यस्तो बेलामा हेर त वेटलेसनेस कुन कुन कन्डिसनमा हुन्छ रे? व्हेन अ बडी फल फ्रीली अन्डर द इन्फ्लुएन्स अफ द फोर्स अफ ग्राभिटी अर व्हेन द एक्सेलरेसन अफ अ फलिङ बडी इज इक्वल टु द एक्सेलरेसन ड्यू टु ग्राभिटी। कुनै पनि अब्जेक्ट है, कुनै पनि अब्जेक्ट एक्सले प्रोड्युस गर्ने एक्सेलरेसन अर्थको एक्सेलरेसन ड्यू टु ग्राभिटीसँग इक्वल भएर खसिरहेको छ भने पछाडि त्यस्तो खालको कन्डिसनलाई हामी के भन्छौँ? फ्री फल भनेर भन्छौँ। व्हेन अ बडी इज एट रेस्ट it at the earth center or in the space at null point, स्पेस को पनि नल पोइन्ट मा जी जेरो हुन्छ। जहाँ जहाँ जी जेरो हुन्छ, जी जेरो भएको ठाउँमा कुनै पनि अब्जेक्ट खसिरहेको छ भने पछाडि त्यसलाई हामी के भन्छौँ त? वेटलेसनेस भन्छौँ। The body in the artificial satellite, that is rocket, become weightless when the artificial satellite is orbiting around the heavenly body. कुनै जस्तो अर्थको वरिपरि घुम्नेवाला स्याटेलाइट छ, त्यो अर्थको वरिपरि घुम्नेवाला स्याटेलाइट घुमिरहेको बेलामा त्यहाँ भित्र भएको अब्जेक्टले के गर्छ? वेटलेसनेस जस्तो हुन्छ, उसको वेट हुँदैन। किन है? स्याटेलाइटको वरिपरि घुम्ने बेलामा जुन एक्सेलरेसन प्रोड्युस हुन्छ त्यहाँ पनि एक्सेलरेसन जिरो जस्तै हुन्छ क्या। त्यही भएर है ग्राभिटेसनल फोर्सलाई अर्को फोर्सले ब्यालेन्स गर्छ, अल फोर्सहरू इक्वल हुन्छन् अथवा क्यान्सल टु इच अदर हुन्छन्। त्यो भएको कारणले गर्दा त्यहाँ पनि वेट जिरै हुन्छ। यो लिफ्टमा भएको मान्छेमा है, जब मान्छे लिफ्टमा हुन्छ, लिफ्टमा भएको बेलामा त्यो एक्सेलरेसन ड्यू टु ग्राभिटी र
त्यो माथिबाट झर्ने स्पिड जुन एक्सेलेरेसन प्रोड्युस हुन्छ त्यो एक्सेलेरेसन र अर्थको एक्सेलेरेसन इन्टु ग्राभिटी इक्वल भयो भने पछाडि पनि के हुन्छ, त्यति बेलामा पनि त्यो मान्छे वेटलेसनेस हुन्छ, त्यसमा रियाक्सन फोर्स हुन्छ। जस्तो एपेरेन्ट वेट विल बी गिभन बाई आर इक्वल टु के हुँदो रहेछ, एपेरेन्ट वेट भनेको एमजी माइनस ए हुँदो रहेछ, त एमजी माइनस एमए हुन्छ है, एमजी माइनस एमए हुन्छ आर इक्वल टु। अनि एमजी माइनस एमए भइसके पछाडि ए र जी इक्वल भयो भने के हुने रहेछ त, रियाक्सन फोर्स चाहिँ 0 हुँदो रहेछ। त्यसमा लाग्ने रियाक्सन फोर्स के हुँदो रहेछ, 0 हुँदो रहेछ। त्यो कारणले गर्दा पनि के हुँदो रहेछ त, त्यो सक्यो, त्यसको वेट 0 जस्तो हुँदो रहेछ। फलोइङ अफ प्यारासुट भोलि पढाउँला है।